हेलो गाइस, आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ साइली भन्ने गीतको भाइ राजु दाईको यो गीत हो। यसको तपाईँलाई आज म चाहिँ यसको कर्ड र स्ट्रिङ पार्टको लेसन दिन आँटेको छु है। सो अनुप दाईले चाहिँ यसको कर्ड भर्जन गरिरहेको छ उसको च्यानलमा। सो राजु दाईको भर्जन चाहिँ अरिजिनल भर्जन हो, सो एकदम राम्रो छ लिरिक्स अनि सजिलो पनि छ है। सो के गर्ने, कर्डको स्केल गीतको स्केल चाहिँ सी मेजर छ अनि स्ट्रिङ प्याटर्न हामी युज गर्ने यो गीतमा डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप गर्दैछ। फर्स्ट लाइन त्यस्तो हुन्छ है। के गर्ने, फर्स्ट टाइममा चाहिँ याद गर्नु सी मेजर र ए माइनर कर्ड रिपिट गर्ने दुईचोटि अनि त्यसपछि एफ मेजर बार कर्ड छ मात्ने यसरी, जी मेजर ओपन कर्ड, सी मेजर कर्ड। फर्स्ट टाइममा चाहिँ सी मेजर ए माइनर रिपिट गरेर दुईचोटि गरिसकेर चाहिँ एफ मेजर जी मेजर र सी मेजर कर्ड एप्लाई गर्ने छ। फर्स्ट लाइन यस्तो हुन्छ है। आफूले सेकेन्ड लाइनमा कर्ड हामी अलमोस्ट सेम नै गइरहेको छ, सी मेजर कर्ड मात्रै लस गरेर बजाउने यसरी, भुलेको छैन त्यो तिम्रो यसरी गरेर चाहिँ आफूले अर्को लाइनमा कर्ड चाहिँ डी माइनर एफ मेजर जी मेजर र सी मेजर कर्ड एप्लाई गर्ने दुईचोटि दुईवटा लाइनमा अगाडिको यसरी। स्टार्टिङको लाइनबाट रिपिट भएर टाकटुक सी मेजर र ए माइनर कर्ड बजाउने दुईचोटि, त्यसपछि एफ मेजर जी मेजर र सी मेजर कर्ड बजाउने अगाडिको दुईवटा लाइनमा यसरी। फेरि लास्टमा रिपिटेड ल्यान्ड गर्दाखेरि कर्ड हामी फेरि यसमा के गर्ने, एफ मेजर जी मेजर र सी मेजर कर्ड मात्रै लस गरेर तिनचोटि रिपिट गरेर एन्डिङ गरिदिने यसरी है। सो गीतको लाइन्सहरू एकदम राम्रो छ, अन्डर रेटेड गीत छ तर एकदम राम्रो छ है। सो मजाले प्र्याक्टिस गर्नुहोस् होला, लाइक किप प्र्याक्टिसिङ किप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब है।